नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई म अभिनन्दन बस्नेत तपाईहरु हेरिरहनु भएको छ तितो मिठो च्यानल। आज म तपाईहरुलाई VCT-5208 रिपोर्ट अनबक्सिङ गरेर देखाउन गइरहेको छु। लेट्स स्टार्ट। अब म यो ओपन गर्न गइरहेको छु। यसमा ब्लुटुथ रिमोट म्यानुअल दिएको छ। यो ट्रिपोडलाई हामीले बोकेर टाढासम्म लिन पनि सक्छौं। यसरी हेर्न सक्नुहुन्छ। म यसलाई बाहिर निकाल्दैछु। रिमोट रहेको छ जसलाई हामीले ब्लुटुथबाट सजिलै कनेक्ट गर्न सक्छौं। मोबाइल फोनलाई हामीले यसरी फिक्स गर्न सक्छौं र क्यामेरालाई पनि सक्छौं र यसरी हामीले यहाँ जोडेर यसरी राख्न मिल्छ र जताकतै यो मुभेबल एकदमै छ। यसको अनलाइन प्राइस रहेको छ 2200 र हामी मार्केटमा गएर 2000 सम्म लिन सक्छौं। Thank you so much for watching my videos. Don't forget to like, subscribe and share. Bye bye.